साथीहरु अहिले जुन स्क्रिनमा तपाईले देखिरहनु भएको छ यदि तपाईहरु पनि यस्तै किसिमको भिडियो एडिट गरेर आफ्नो टिकटकमा अपलोड गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यो भिडियो मार्फत म तपाईहरुलाई यस्तो भिडियो कसरी एडिट गर्न सकिन्छ भनेर सजिलो तरिकाले सिकाउने छु। अहिलेसम्म तपाईहरु हाम्रो च्यानल नयाँ हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु र नजिकै रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, ताकि आउँदा दिनहरुमा यस्तै किसिमको मैले ट्युटोरियल लिएर आउँछु भने सबैभन्दा पहिला तपाईकोमा पुग्ने छ। सर्वप्रथम तपाईहरुले क्यापकट एप्लिकेसनलाई ओपन गर्नुहोला, न्यू प्रोजेक्टमा जानुहोला, फोटोमा जानुहोला र चारवटा फोटोलाई तपाईहरुले फटाफट सिलेक्ट गरेर एड बटनलाई ओके गरिदिनु होला। त्यसपछि हामीले सम्पूर्ण फोटोलाई जुम गरेर स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ। तपाईहरुले आफ्नो हिसाबले जुम गरेर प्रत्येक फोटोलाई स्क्रिनमा फिट गर्नुहोला। तपाईले राम्रो तरिकाले गर्नुहोला। म चाहिँ तपाईहरुलाई सिकाउने तरिकाले अलि फास्ट गरिरहेको छु, नत्र तपाईले भिडियो स्किप गर्नुहुनेछ। त्यसपछि अब हामीले सम्पूर्ण फोटोको ड्युरेसनलाई मिलाउनु पर्ने हुन्छ। पहिलो फोटोलाई तपाईले 2 भागमा विभाजन गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले फोटोलाई टच गर्नुहोला, स्प्लिट अप्सन देख्नुभएको छ, स्प्लिट गरिदिनु होला। पहिलो फोटोको ड्युरेसन तपाईले 2.1 सेकेन्ड बनाउनु पर्ने हुन्छ। यसलाई चाहिँ बिस्तारै तपाईले मिलाउनु होला, नत्र बिग्रिन जान्छ। 2.1 सेकेन्ड भइसकेको छ। दोस्रो फोटोलाई 1.4 सेकेन्ड बनाउनु होला, 1.6 छ, 2 घटाउनु होला। त्यसपछि दोस्रो फोटोको स्टार्टिङ पोइन्टमा क्रसरलाई राख्नु होला। ओभरले भन्ने अप्सन देख्नु भएको छ, यहाँ टच गर्नु होला, एड ओभरलेमा जानु होला। एउटा ओभरलेलाई तपाईले यहाँ एड गर्नु होला। त्यसपछि हामीले यसलाई 3 भागमा विभाजन गर्नुपर्ने हुन्छ। त्यो भन्दा पहिला तपाईले ओभरलेलाई सिलेक्ट गर्नु होला। यसलाई सिलेक्ट गरेर तपाईले जुम गरेर आफ्नो हिसाबले मिलाउन सक्नुहुनेछ। त्यसपछि ओभरलेको तपाईले ब्याकग्राउन्ड रिमुभ गर्नुपर्ने हुन्छ। त्यसको लागि रिमुभ अप्सन यहाँ देख्नु भएको छ, यहाँ गएर यसलाई टच गरिदिनु होला, ब्याकग्राउन्ड रिमुभ भएर जानेछ। अब हामीले यो ओभरले र फोटोको साइजलाई मिलाउनु पर्ने छ, ड्युरेसनलाई। त्यसको लागि तपाईले फोटो र ओभरलेलाई 3 भागमा स्प्लिट गर्नुपर्ने हुन्छ। हामी स्प्लिट गर्न जाँदैछौँ। जस्ट फोटोलाई सिलेक्ट गर्नु होला, स्प्लिट गर्नु होला, फेरि अर्को ठाउँमा सिलेक्ट गर्नु होला, स्प्लिट गरिदिनु होला। अब हामीले यो तीनटाको छुट्टा छुट्टै ड्युरेसन मिलाउनु पर्ने हुन्छ। सुरुको फोटोको ड्युरेसन तपाईहरुले 1.5 सेकेन्ड बनाउनु होला। 1.5 सेकेन्ड म बनाउन गइरहेको छु अहिले। तपाईले यो काम बिस्तारै गर्नु होला। त्यसपछि दोस्रो र तेस्रोलाई तपाईहरुले 0.7 सेकेन्ड बनाउनु होला। यो अलि बढी भएको छ, यसलाई 0.7 सेकेन्ड बनाउनु होला। अब तपाईहरुले माथिको फोटोको ड्युरेसन अनुसार ओभरलेको ड्युरेसनलाई पनि मिलाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईहरुले जस्ट ओभरलेलाई सिलेक्ट गर्नु होला। ओभरलेलाई सिलेक्ट गरेर यो जुन क्रसर रहेको छ सेन्टर लाइन, त्यसलाई तपाईहरुले माथि जहाँ स्प्लिट गरिएको छ त्यहाँनिर लगेर राख्नु होला र यो स्प्लिटमा गएर स्प्लिट गरिदिनु होला। त्यसपछि दोस्रो पार्टमा जानु होला, यसलाई पनि स्प्लिट गरिदिनु होला। अब तपाईहरुले यसको ड्युरेसन चेक गर्नु होला, कति कति रहेको छ। पहिलो ड्युरेसन हाम्रो 1.5 थियो, 1.5 सेकेन्ड नै बनाउनु होला। थोरै जुम इन गरेर जुम 1.5 सेकेन्ड बनाउनु होला। त्यसपछि दोस्रोको चेक गर्नु होला, 1.7 सेकेन्ड 1.7 सेकेन्ड हुनुपर्छ। 1.7 सेकेन्ड यो चाहिँ अलिक बढी रहेको छ, यसलाई पनि हामीले घटाएर 1.7 सेकेन्ड मात्र बनाउनु पर्ने हुन्छ। यसरी तपाईहरुले ड्युरेसन मिलाउँदाखेरि माथिको स्टार्टिङ पोइन्ट र तलको स्टार्टिङ ओभरलेको स्टार्टिङ पोइन्ट सेम ठाउँमा हुनुपर्दछ। यदि छैन भने तपाईहरुले यसलाई लङ प्रेस गरेर जहाँ मन लाग्यो त्यहाँ सारेर एडजस्ट गर्न सक्नुहुनेछ। अब तपाईहरु तेस्रो फोटोको स्टार्टिङ पोइन्टमा आउनु होला। स्टार्टिङ पोइन्टमा आइसकेपछि यहाँ एड ओभरले भन्ने अप्सन आउँछ। यहाँबाट टच गरेर तपाईहरुले एउटा ओभरलेलाई एड गर्नु होला। त्यसपछि यसलाई जुम गरेर स्क्रिनमा फिट गर्नु होला, अलिकति तल। कुन तरिकाले तपाईलाई फिट गर्दा ठीक लाग्छ त्यहाँ गएर तपाईले यसलाई एडजस्ट गर्नु होला र यसको ब्याकग्राउन्डलाई रिमुभ गरिदिनु होला। त्यसपछि तपाईहरुले यसको ड्युरेसनलाई मिलाउनु होला। त्यसको लागि तपाईहरुले फोटोलाई 3 ठाउँमा कट गर्नुपर्ने हुन्छ। म अहिले फोटोलाई 3 ठाउँमा स्प्लिट गर्दैछु मिलाएर, तपाईहरुले पनि मैले जसरी गर्नु होला। फोटोलाई टच गर्नु होला, स्प्लिट गरिदिनु होला। त्यसपछि अर्को पार्टमा पनि गएर स्प्लिट गरिदिनु होला। त्यसपछि तपाईहरुले 1.5 सेकेन्ड बनाउनु पर्ने हुन्छ। फोटोलाई 1.5 सेकेन्ड बनाइदिनु होला। त्यसपछि 0.7 सेकेन्ड बनाउनु पर्ने हुन्छ। दुईवटा फोटोलाई तपाईले 0.7 सेकेन्ड बनाउनु होला। त्यसपछि ओभरलेलाई पनि तपाईले माथिको क्रसरसँग ट्याक्क मिलाएर स्प्लिट गरिदिनु होला। फेरि अर्कोसँग पनि मिलाएर स्प्लिट गरिदिनु होला।
ओभरलेको ड्युरेसन पनि माथिको सोर्स र 1.5 0.7 0.7 नै राख्नुहोला। त्यसपछि तपाईँहरू लास्ट फोटोको स्टार्टिङ पोइन्टमा जानुहोला, एड ओभरलेमा जानुहोला, यहाँ गएर एउटा फोटोलाई सिलेक्ट गरेर एड गर्नुहोला। त्यसपछि फोटोलाई जुम गरेर स्क्रिनमा फिट गर्नुहोला। त्यसपछि यसको ब्याकग्राउन्ड तपाईँहरूले रिमुभ गरिदिनुहोला। रिमुभ गरेर यो फोटोको ड्युरेसन र ओभरलेको फोटो पनि यो सोर्स र तपाईँले ड्युरेसन म्यानेज गर्नुपर्ने हुन्छ। यसलाई पनि तपाईँले 3 ठाउँमा स्प्लिट गर्नुहोला। लास्ट फोटोको ड्युरेसन पनि तपाईँले सुरुको फोटोलाई 1.5 सेकेन्ड, त्यसपछि दोस्रोलाई 0.7 सेकेन्ड र लास्टकोलाई 0.7 सेकेन्ड यसरी ओभरलेलाई पनि तपाईँले मिलाउनुहोस्। अब हामीले सम्पूर्ण फोटोमा एनिमेसन एड गर्नुपर्ने हुन्छ। पहिलो फोटोलाई टच गर्नुहोला, त्यसपछि एनिमेसनको अप्सनमा जानुहोला, कम्बोको अप्सनमा जानुहोला। यहाँ गएर तपाईँले पहिलो फोटोलाई बाइसेटो एनिमेसन लगाउनुहोला अथवा तपाईँले जुनसुकै एनिमेसन पनि एड गर्न सक्नुहुनेछ। दोस्रो फोटोलाई सिलेक्ट गर्नुहोला, यहाँ गएर तपाईँले पेन्डुलम 1 एनिमेसन लगाइदिनु होला र ट्रिक मार्क लगाइदिनु होला। त्यसपछि तेस्रो फोटोमा जानुहोला, तेस्रो फोटोमा गएर तपाईँले तेस्रो फोटोलाई पेन्डुलम 1 एनिमेसन नै लगाइदिनु होला। त्यसपछि यसको ओभरले जुन रहेको छ यसलाई तपाईँले पेन्डुलम 2 एनिमेसन लगाइदिनु होला। यसै गरी अर्कोमा जानुहोला, अर्कोमा गएर तपाईँले पेन 1, अर्कोमा जानुहोला, यसलाई पनि पेन 1, त्यसपछि सिलेक्ट गर्नुहोला, ओभरलेमा आउनुहोला, यसको ओभरलेलाई चाहिँ तपाईँले सम्पूर्णलाई पेन्डुलम 2 एनिमेसन, यसलाई पनि पेन्डुलम 2 एनिमेसन लगाइदिनु होला। त्यसपछि अर्को फोटोमा जानुहोला, अर्को फोटोमा गएर अर्को फोटोलाई तपाईँले पेन 1, यसको अर्को पार्टमा पेन 1, अर्को पार्टमा पनि तपाईँले पेन 1, त्यसपछि अर्को पार्टमा पनि पेन 1, अर्कोलाई पनि पेन 1, सबैले एकसाथ लगाउनु होला। यो गर्यो भने तपाईँको टाइम पनि बच्छ हैन। त्यसपछि बाँकी रहेको सम्पूर्ण ओभरलेलाई पेन्डुलम 2 एनिमेसन लगाइदिनु होला। मैले जसरी तपाईँहरूले पेन्डुलम 2 एनिमेसन लगाउनु होला, एनिमेसनमा गएर कम्बोमा गएर पेन 2, त्यसपछि यसलाई टिक लगाउनु होला, अर्कोलाई सिलेक्ट गर्नु होला, कम्बोमा जानु होला, पेन्डुलम 2, अर्कोलाई सिलेक्ट गर्नु होला, कम्बोमा जानु होला, यसलाई पनि पेन्डुलम 2। यसै गरी तपाईँहरूले सम्पूर्णलाई पेन्डुलम 2 एनिमेसन लगाइदिनु होला। ओके, अहिले हामीले सम्पूर्ण फोटोलाई पेन्डुलम 2 एनिमेसन लगाइसकेका छौँ। अब इफेक्ट लगाउने पालो रहेको छ। त्यसको लागि तपाईँहरू सुरुको फोटोमा आउनु होला, इफेक्ट भन्ने अप्सनमा तपाईँले क्लिक गर्नु होला, भिडियो इफेक्टलाई क्लिक गर्नु होला। यहाँ गएर तपाईँले बेसिकमै तपाईँले भेट्न सक्नुहुनेछ सेक इफेक्टलाई एप्लाई गरिदिनु होला। सेक इफेक्ट एप्लाई गरेर तपाईँले इफेक्टको ड्युरेसनलाई माथिको पहिलो फोटो अनुसार ड्युरेसन मिलाउनु होला, अर्कोलाई नलगाउनु होला। त्यसपछि यसलाई अर्को इफेक्ट लगाउनु होला। यहाँ गएर तपाईँहरू पार्टीमा जानु होला, पार्टीमा गएर व्हाइट फ्ल्यास इफेक्ट यसलाई लगाइदिनु होला र ओके गरिदिनु होला र यसको ड्युरेसन पनि तपाईँले माथिको फोटो सोसेर मिलाउनु पर्ने हुन्छ। अब तपाईँहरू सेकेन्ड पार्टमा आउनु होला, यसलाई चाहिँ छुट्टै इफेक्ट लगाउनु पर्ने हुन्छ। त्यसको लागि भिडियो इफेक्टमा जानु होला, या मुडको सेक्सनमा तपाईँहरूले बटरफ्लाई डिम भन्ने इफेक्ट देख्न सक्नुहुन्छ, यसलाई एप्लाई गरिदिनु होला। त्यसपछि यसको ड्युरेसनलाई पनि माथिको फोटो सोसर नै बनाइदिनु होला। अब तपाईँहरू दोस्रो फोटोको स्टार्टिङ पोइन्टमा आउनु होला, त्यसपछि यो ब्याक एरोलाई एकचोटि प्रेस गर्नु होला, भिडियो इफेक्टमा जानु होला, भिडियो इफेक्टमा गएर मुडको अप्सनमा जानु होला, मुडको अप्सनमा गएर तपाईँहरूले कोलिजन स्पार्क भन्ने यहाँ देख्न सक्नुहुनेछ, यसलाई सिलेक्ट गरेर एप्लाई गरिदिनु होला। त्यसपछि तपाईँहरूले यसको ड्युरेसनलाई माथिको फोटो अनुसार मिलाउनु पर्ने हुन्छ, यसलाई पनि तपाईँहरूले ड्र्याग गरेर मिलाउनु होला। त्यसपछि दुईवटा पार्टमा तपाईँहरूले मेटेरियल इफेक्ट लगाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँहरू भिडियो इफेक्टमा जानु होला, भिडियो इफेक्टमा गएर तपाईँले मेटेरियल इफेक्टलाई एप्लाई गरिदिनु होला, यसको ड्युरेसनलाई पनि मिलाउनु होला र यसलाई कपी गरेर अर्को फोटोमा पनि लगाइदिनु होला। त्यसपछि तपाईँहरूले यो तेस्रो फोटोको स्टार्टिङ पोइन्टमा जानु होला, यहाँ गएर भिडियो इफेक्टमा जानु होला, यसलाई कोलिजन स्पार्क इफेक्ट लगाइदिनु होला र यसलाई पनि तपाईँहरूले ड्युरेसनलाई म्यानेज गर्नु होला। त्यसपछि तपाईँहरूले बाँकी दुईवटालाई मेटेरियल इफेक्ट लगाइदिनु होला। मैले जसरी तपाईँहरूले पनि यसलाई सिलेक्ट गरेर कपी गरेर मेटेरियल इफेक्ट एप्लाई गर्न सक्नुहुनेछ।
त्यसपछि लास्टमा जानुहोला, लास्टमा गएर भिडियो इफेक्टमा जानुहोला। भिडियो इफेक्टमा गएर तपाईँले कोलिजन स्पार्कलाई सिलेक्ट गर्नुहोला र यसलाई पनि माथिल्लो ड्युरेसन अनुसार मिलाउनुहोला। यो बाँकी दुईवटालाई तपाईँले मेटेरियल इफेक्ट लगाउन सक्नुहुनेछ। यो तरिकाले तपाईँहरूले पनि ड्र्याग गरेर मिलाउनु पर्ने हुन्छ। यति गरिसकेपछि अब हामीले यसलाई साउन्ड एड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यो ब्याक बटमलाई ओके गर्नुहोला, ब्याक बटमलाई ओके गर्नुहोला। एड अडियो देख्न सक्नुहुन्छ, यहाँ जानुहोला, एक्सट्र्याक्टमा जानुहोला। एक्सट्र्याक्टमा गएर तपाईँले यो भिडियोलाई सिलेक्ट गरेर इम्पोर्ट साउन्ड अन्लीलाई गर्नुहोला। यो भिडियोको लिङ्क म डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट तपाईँले डाउनलोड गरेर यसको अडियोलाई मात्रै प्रयोग गर्न सक्नुहुनेछ। अहिले हाम्रो भिडियोमा साउन्ड आइसकेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। अहिले हाम्रो भिडियोमा साउन्ड पनि एड भइसकेको छ। मैले साउन्डलाई म्युट गरेको छु। यसको लास्टमा क्यापकटको वाटरमार्क रहेको हुन्छ, यसलाई सिलेक्ट गरेर डिलिट गरिदिनु होला। त्यसपछि यो एक्सपोर्टिङ बटन देख्नुभएको छ, यसलाई प्रेस गरेर 100% एक्सपोर्टिङ भइसकेपछि तपाईँहरूले यो भिडियोलाई डन गरिदिनु होला। तपाईँहरूको ग्यालरीमा सेभ हुनेछ। भिडियो कस्तो लाग्यो साथीहरू, हेल्पफुल छ भने साथीहरूलाई पनि सेयर गरिदिनु होला। र अहिलेसम्म हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु र नजिकै रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला। नेक्स्ट टाइम कस्तो भिडियो चाहनुहुन्छ त्यो पनि तपाईँहरूले कमेन्ट बक्समा राखिदिनु होला। अहिलेलाई बाई बाई।